नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिममा पुग्यो भन्ने छ। अब आरजुहरू चाहिँ तपाईँको चाहिँ हत्कडी लगाएर काठमाडौँ ल्याउने परिस्थिति सिर्जना हुने त्यो देखिन्छ। सबको हातमा चाहिँ हत्कडी लाग्ने देखिन्छ। पुराना पार्टीका पुराना नेताहरू सब अब चाहिँ यो बुढेसकालमा जेलको बास हुने परिस्थिति देखिया छ। यो हुँदाखेरि अब स्ट्यान्ड भन्नेहरूलाई स्टन्टै सही, देश बलियो हुने अथवा चाहिँ राष्ट्र शक्तिशाली हो हुने भन्ने कुरा चाहिँ देशको शासकमा भर पर्छ क्या। 2.5 महिनाको बिचमा यो सरकार आउने बित्तिकै हाम्रो पासपोर्टको र्याङ्किङ पुच्छारमा पुगिसकेको थियो 100 को वरिपरि, अहिले 4 नम्बर माथि उक्ल्यो। हेर्नुहोस् अब यसलाई प्रगति भन्ने कि नभन्ने, फेरि छोड्ने स्थिति नहुने गरी परिपक्व ढङ्गले फाइल हुने बनाउँदैछन्। भोलि पर्सि अथवा निको पर्सिबाटै गुड मर्निङ 1 भनेर आउँछ गृहमन्त्रीको स्ट्याटस। कतिपयले छटपटी छ अहिले पनि होइन, चाहिँ सोडिङ अहिले अर्थमन्त्री भएको, कतिपयलाई चित्त बुझाएको छैन।